Namaste everyone, it's me Suman Gharti. Swagat chha yahan lai Gharti vlog ma. Ma aaja ma yo jungle ma aako chu. Yahan niro chai purai jungle ma chai purai sallai salla ko rukh chha. Herna saknuhuncha guys, sallai salla ko rukh. San sano rukh chha. यो जंगलमा पहिला आउँदाखेरि चाहिँ यो रुख चाहिँ एकदम सानसानो थियो अहिले चाहिँ एकदम म भन्दा ठुल्ठुलो रुख भइरहेको छ सल्लाको रुख हेर्नुस् हावा सिसिरहेको छ सल्लाको रुख यो चाहिँ सल्लाको रुख हो गाइस नेपालमा चाहिँ अब त्यही हो हैन सल्लाको रुख चाहिँ यो फल्दैन सायद यो पहिला बाजे बजेहरुले यो सार्नु भएको होला वृक्ष रोपण गर्नु भएको होला यो चाहिँ अब यसरी अब सानै देखि यसरी अब एलाई जगाए राखेपछि यो ठुलठुलो रुख हुन्छ ठुलठुलो रुख भइसि यसको छारी चाहिँ एकदमै शीतल हुँदो रहेछ एकदम शीतल छ यहाँनिर छारीहरू यहाँ सल्लाको रुखहरू टन्नै छ नेपालको यहाँनिर आएर चाहिँ घुम्न सक्नुहुन्छ घुमघाम गर्न सक्नुहुन्छ एकदम रमाइलो छ यहाँ डाँडामा चाहिँ गाइस यो डाँडा चाहिँ कहाँनिर पर्छ भने यो डाँडा चाहिँ त्यो नारायणथानदेखि माथि त्यो तारेभिर जाने डाँडातिर त्यही नजिकतिरै यो जङ्गल हो यो नजिकको जङ्गल हो तारेभिर जाने जङ्गल हो यहाँतिर चाहिँ पुरै अब सल्लाको रुखहरू छ यी हेर्न सक्नुहुन्छ सल्लै सल्लाको रुख छ एकदम शीतल मौसम हुन्छ एकदम धेरै शीतल हावा छ यो जङ्गलमा चाहिँ गाइस म चाहिँ यहाँ चाहिँ धेरै त लागेको छु तर अहिले चाहिँ आउँदाखेरि चाहिँ ब्लग बनाइरहेको छु यो ठाउँमा चाहिँ कता खै गाइस दिस जङ्गल चाहिँ तारेभिर जाने जङ्गलतिर चाहिँ पर्छ बाटो चाहिँ त्यतातिर पर्छ यहाँबाट चाहिँ माथि चाहिँ त्यहाँ चाहिँ हो तारेभिर यहाँदेखि नजिक छ पुरै सल्लै सल्लाको रुख छ यहाँ चाहिँ सल्लै सल्लाको रुख हावा चाहिँ खतराको छ क्या चिसो हावा गाइस हामी चाहिँ यो डाँडामा आएको छौँ डाँडामा यहाँ चाहिँ जङ्गलै जङ्गल यहाँदेखि माथि गयो भने चाहिँ त्यही हो तारेभिर जान्छ अनि यहाँ यतापट्टि चाहिँ सायद कपन होला त्यो चाहिँ अनि यो डाँडामा आएर चाहिँ हामी यहाँ
तलको भ्यू हेर्दै छम दामी रहेछ हेर्न सक्नुहुन्छ तलको भ्यू चाहिँ दामी छ गाइस तपाईहरु पनि आउन सक्नुहुन्छ नेपालको डाडा काडामा घुम्नको लागि देखो उले मा देखो हामी चाहिँ यहाँबाट फोटो सुट गर्दै गर्दै माथि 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 जाँदै छौँ जङ्गल चाहिँ पुरै सल्लै सल्लाको रुखहरू धेरै छ रहेछ अनि हावा पनि एकदम चिसो अनि एकदम हावाको महसुस गर्दै हिँड्दैछु गाइस है यहाँबाट चाहिँ सिनहरू चाहिँ दामी दामी देखिरहेको छ घुम्न आउन सक्नुहुन्छ खै त गाइस हो म चाहिँ सल्लै सल्लाको रुखको जङ्गलभित्र हराए गाइस सल्लै सल्लाको रुख रहेछ यतिर हजुर हामी चाहिँ अहिले फर्किँदैछौँ यहाँ तल तल जाँदैछौँ यहाँ धेरै माथि गयो भने चाहिँ समयको कमी भएको कारणले गर्दाखेरि हामी धेरै माथि गएनौँ अलि बिचबाटै हामी फर्क्यौँ यहाँदेखि टाढो भिड जान अझै टाढो छ यहाँदेखि एकदम धेरै हिँड्नुपर्छ हामी चाहिँ यो 1300 बाटो आएर चाहिँ तल झर्दैछौँ यहाँनिर चाहिँ एउटा प्लटिङ रहेछ ग्राउन्ड रहेछ यस्तो टाढा छ हेर्न सक्नुहुन्छ टाढै टाढा पहिरो गएको रहेछ त्यहाँ ल्यान्डस्लाइड भएको रहेछ त्यहाँ हेर्न सक्नुहुन्छ ल्यान्डस्लाइड अनि त्यहाँ चाहिँ प्लटिङ ठुलो बनाएको छ हेर्न सक्नुहुन्छ तल अनि यहाँ पनि प्लटिङ बनाएको रहेछ यतापट्टि अनि हामी चाहिँ बाटो चाहिँ यस्तो छ यस्तो बाटोमा चाहिँ हामी हिँड्दै चिप्ले भन्छ गाज ल हामी यस्तो बाटोमा हिँड्दै हिँड्दै आउँदैछौँ यस्तो अप्ठ्यारो बाटो छ गज हामी चाहिँ यो डाँडामा गएर चाहिँ हामी यो प्लटिङमा आउँदैछौँ प्लटिङ चाहिँ पहिल्यैदेखि यो बनाएको थियो एक्चुली थाहा छैन यो प्लटिङ चाहिँ किन बनाएको होइन केही अब रिजन होला यहाँ केही बनाउने भनेर चाहिँ प्लानिङ गरेको थियो होला त्यो प्लटिङ चाहिँ सक्सेस भएर पनि यहाँनिर केही बनाएको छैन उतातिर चाहिँ घर बन्दै रहेछ अनि यहाँ चाहिँ प्लटिङ गरेर चाहिँ उता हेर्न सक्नुहुन्छ पुरै घरै घर है पुरै यतातिर घरै घर प्राय पुरै घरै घरले पहिला त्यो कति धेरै खाली थियो अहिले त पुरै घरै घरले भरेछ हेर्न सक्नुहुन्छ डाँडा अनि यो चाहिँ पहिला पुरै डाँडा हो पुरै डाँडा थियो अहिले प्लटिङ गरेर चाहिँ यतातिर दामी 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 घाँस
गाइस म चाहिँ यो डाँडामा आएर चाहिँ यो यस्तो यस्तो सेतो सेतो फुलहरूको बिचमा बसेर यो भिडियो खिच्दैछु. हजुरहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ. यो चाहिँ नारायणथानको नजिकै छ अनि उताबाट चाहिँ घामको रिफ्ल्याक्सन मेरो फेसमा अनि एकदम धेरै यहाँबाट चाहिँ माथि चाहिँ एकदम बाटार भन्ने जङ्गलमा चाहिँ जाने बाटो छ. अनि यहाँबाट धेरै माथि चाहिँ हामी गएनौँ, यहाँ माथि बिचबाट फर्केर चाहिँ हामी तल आउँदाखेरि चाहिँ यस्तो फुलहरू चाहिँ एकदम धेरै उम्रेको रहेछ, हेर्न सक्नुहुन्छ. यस्तो फुलहरूले चाहिँ बिचमा यस्तो यस्तो सुट गर्दाखेरि चाहिँ दामी देख्छ. अलि उचाल्नु त क्यामेरा. या दामी छ गाइस यी फुलहरू, हेर्नुहोस् माथि. अलि क्यामेरा उचाल्नु ल, म उठेँ ल. अलिक तपाईँ उठ्नु, अलिक त अलि उता जानु, फुल देखाइदिनु. फुल आए तपाईँ, फुल आए. हामी चाहिँ यहाँदेखि ब्लग खिचेर चाहिँ हामी फर्किँदैछौँ. अब यहाँदेखि चाहिँ अब घरको गन्तव्यतिर लाग्दैछौँ गाइस है. अब धेरै अब यहीँ मात्र खिचेर चाहिँ अब मजा आउँदैन. हामी चाहिँ यहाँदेखि चाहिँ जाँदैछौँ, घरतिर जाँदैछौँ. घामको रिफ्ल्याक्सन उताबाट आउँदैछ मेरो फेसमा अनि यताबाट खिच्दा चाहिँ हेरी फेस चाहिँ अलिकति ड्राक हुन्छ. अनि अहिले चाहिँ यता चाहिँ घामको रिफ्ल्याक्सन यताबाट खिच्दा चाहिँ दामी आउँछ सिन चाहिँ. अनि यता धेरैजना यतापट्टि यतापट्टि धेरैजना फोटो सुट गर्दै हुन्छ. अनि यतापट्टि पनि ग्राउन्ड रहेछ, म देखाइदिन्छु. ग्राउन्ड घुमाइदिन्छु. त्यो ग्राउन्डमा चाहिँ त्यस्तो त्यस्तो घाँसहरू टन्नै उम्रेको रहेछ, टन्नै आउनु भएको छ त्यतिर मान्छेहरू. सुमन घरती हो मेरो नाम चाहिँ है. घरती ब्लगमा नयाँ आउनुभएको छ, नयाँ भ्युअरलाई चाहिँ बेलबाट मन परेन लाइक सेयर कमेन्ट सब गरिदिनु होला भन्न चाहन्छु. मरिलान केही छैन जिन्दगीमा, त्यसैले लाइफ इन्जोय गरेर रमाइलो गरेर बिताउनु पर्छ भन्ने मेरो धारणा. अनि यहाँदेखि हामी फेरि यहाँदेखि उतै फर्केर जानुपर्ने हुन्छ, किनभने यहाँदेखि तल गयो भने चाहिँ हाम्रो घर चाहिँ उताबाट हेरी माथि फर्किनु पर्ने हुन्छ. हामी यहाँदेखि हेरी माथि जान्छ. यहाँदेखि चाहिँ हामी यो भित्र आयौँ, जङ्गलको भित्र. यहाँ चाहिँ घाम चाहिँ छेकिरहेछ रुखहरूले. अनि यहाँबाट चाहिँ हामी तल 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 जानुपर्ने हुन्छ. अनि एकदम यो घामको उसले छेकेर चाहिँ जो अँध्यारो चाहिँ भइरहेको छ मेरो फेसमा, तर केही छैन, यो लेन्सले चाहिँ इनसाइड चाहिँ राम्रो ल्याउँछ होइन. आउटसाइड चाहिँ अलिकति घामको रिफ्ल्याक्सनलाई चाहिँ अलिकति उ गर्न सक्दैन. यसको त्यो हुन्छ नि क्याप जस्तो चाहिँ छैन क्यामेरामा, त्यो क्याप जस्तो चाहिँ मैले हालेको छैन. अस्ति न्यु रोडमा मैले सोध्न गएको थियो, लास्ट टाइम महँगो भने क्या त्यो न्यु रोडमा, अनलाइनमा हेरेको, अनलाइन सस्तो रहेछ. बट मैले मगाइनँ, अनलाइनबाट चाहिँ सामानहरू उल्टो उल्टो ल्याइदिँदो रहेछ. कहिले सानो ल्याइदिने, कहिले ठुलो ल्याइदिने, होइन एक्ज्याक्टली सामान चाहिँ नल्याएर चाहिँ मलाई अनलाइनबाट चाहिँ खासै मगाउनु मन लागेन मलाई. त्यही भएर सामान चाहिँ त्यही हो है, अब दोकानमै गएर चाहिँ छानेर चाहिँ किन्नुपर्छ. Come on, come on.
एकदम दामी सिन छ यहाँदेखि, दामी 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 सिन।